नमस्कार सबैजनालाई, र फेरि पनि आएको छु म नयाँ भिडियो लिएर तपाईँहरूसम्म। र ड्युटीबाट आइवरी फाइनली हाम्रो साथीहरू चाहिँ खाना बनाउँदै हुनुहुन्छ, र एकछिनपछि बल खेलिन्छ, त्यही बिचमा चाहिँ अलिकति भिडियो बनाइदिउँ भनेर चाहिँ म चाहिँ थोरै तपाईँहरूको भिडियो लिन तपाईँहरूको जिज्ञासाहरू नै थोरै लिउँ, सर्टकटमा भिडियो बनाइदिउँ भनेर चाहिँ यो छोटो भिडियो बनाउनुको लागि निस्केँ। ड्युटी चाहिँ अहिले हाम्रो एकदमै सिजन चलिरहेछ है, एकदम ओटी चलिरहेछ अहिले चाहिँ हाम्रो कम्पनीमा चाहिँ 10 घन्टा 11 घन्टा चाहिँ कन्टिन्यू चलिरहेछ। सटरडे पनि चाहिँ 10 घन्टा 11 घन्टा चाहिँ ड्युटी चलिरहेको छ। यो चाहिँ लगभग यहाँको एकदमै सिजन भएको भएर चाहिँ सबैतिर प्रायः जस्तो चाहिँ काम एकदम टाइट हुँदो रहेछ अहिले चाहिँ, नत्र भए सुरु सुरुमा हामी आउँदा चाहिँ खासै त्यस्तो काम नहुने, एकदमै हल्का काम हुन्थ्यो, अहिले चाहिँ एकदम काम चाहिँ धेरै अर्डरहरू आइरहेको हुन्छ, त्यो भएर चाहिँ धेरै गाह्रो छ। र तपाईँहरूको जिज्ञासा मैले भनेको थिएँ हिजो कमेन्ट तपाईँहरूको म लिनेछु भनेर, तपाईँहरूको कमेन्टै म चाहिँ लिनेछु। विष्णु अनुरागी लेख्नुहुन्छ, विष्णु अनुरागीज्यू, हजुर नमस्कार, टिआर र पिआरमा के फरक छ, अनि लिगल्ली जाँदा पनि पाइँदैन सर, कि इलिगल चाहिँ नहुने हो र सर भनेर भन्नुभएको छ। यहाँबाट चाहिँ यो चाहिँ सेन्जाङ कन्ट्री होइन है, मैले पुरानो भिडियोहरू धेरै बनाएको छु, सेन्जाङ कन्ट्रीबाट चाहिँ जान मिल्यो है, तपाईँ जहाँसुकै जान पा सक्नुहुन्छ सेन्जाङ कन्ट्रीबाट चाहिँ, यो चाहिँ सेन्जाङ कन्ट्री चाहिँ होइन, त्यो भएर चाहिँ तपाईँ चाहिँ इलिगल वे नै जानुपर्छ है त यहाँबाट जाँदा चाहिँ। टिआर र पिआरमा फरक भनेर छुट्याउनु पर्छ, तपाईँलाई पिआर भन्ने बित्तिकै त अब तपाईँले बुझ्नुपर्ने हो, यहाँको बासिन्दा जस्तो पिआर भन्ने बित्तिकै चाहिँ तपाईँको यहाँको बासिन्दा स्वरूप तपाईँलाई नागरिकता दिए जस्तै चाहिँ हो, यहाँको पिआर रातो पासपोर्ट तपाईँले पाउनुहुन्छ है, त्यसपछि चाहिँ पिआर तपाईँ यहीँको बासिन्दा हुनुभयो, पिआर पाइसकेपछि चाहिँ तपाईँको टिआर भनेको चाहिँ यहाँको चाहिँ टेम्पोररी तपाईँले चाहिँ जुन तपाईँ गर्दै हुनुहुन्छ भनेर टेम्पो भयो अब चाहिँ भनेर तपाईँको रजिस्ट्रेसन त्यसको लागि चाहिँ तपाईँलाई टेम्पोररी गर्दै गरेको भनेर चाहिँ तपाईँलाई पिआरले चाहिँ बुझाउँछ, र जहिले पिआर तपाईँले पाइसक्नु भएपछि चाहिँ तपाईँको यहाँको नागरिकता नागरिक सरह तपाईँले चाहिँ फेसिलिटी पाउनुहुन्छ है, त्यो छ। खागी माया राई लेख्नुहुन्छ, थ्याङ्क्स फर इन्फर्मेसन सर भनेर भन्नुभएको छ, थ्याङ्क यू तपाईँहरूको मायाको लागि। र जयसन ब्लग्स बाट आएको, हेलो सर, सर्बियाको भिजा रियल हो कि फेक हो भनेर कसरी चाहिँ चेक गर्न सकिन्छ अथवा कसरी हेर्ने भनेर भन्नुभएको रहेछ, मैले योभन्दा अगाडि नै यस विषयमा त बनाइसकेको छु, तपाईँले एपबाट पनि चेक गर्न सक्नुहुन्छ, तपाईँले रियल भिजा हेरेर पनि तपाईँले चाहिँ प्रष्टै थाहा हुन्छ, त्यसमा चाहिँ एउटा छाप लागेको हुन्छ, त्यो छाप पनि हेरेर तपाईँले रियल र फेक हो भनेर चाहिँ मजाले चेक गर्न सक्नुहुन्छ, एउटा एपबाट पनि तपाईँले चाहिँ मजाले छुट्याउन सक्नुहुन्छ है। त्यसपछि महेन्द्रजीको कमेन्ट आएको छ, महेन्द्रजी लेख्नुहुन्छ, नमस्कार हजुर, सर्बियामा सेलेरी कति जति हुन्छ, म पनि आउनको लागि यहाँ मेन पावरले प्रति घन्टा 4 युरो 10 घन्टा 26 दिनको एग्रिमेन्ट गरिरहेको छ, पठाउँछु भनिरहेको छ, के छ भनेर भन्नुभएको रहेछ, बुझ्न खोज्नुभएको रहेछ। त्यसमा चाहिँ म के भन्न चाहेँ भनेदेखि यहाँ चाहिँ कस्तो छ भने अब हुँदैन नै भन्न पनि सकिँदैन, किनभने कतिको चाहिँ एकदमै राम्रो छ भइरहेको छ, यहाँनिर अहिले एग्रिकल्चरमा 5 युरो प्रति घन्टा पनि दिइरहेको छ यहाँनिर है, ओभरटाइम चाहिँ बेसिक चाहिँ अलिक कम दिएको छ, त्यसपछि ओभरटाइम गर्दा चाहिँ एग्रिकल्चरमा 5 युरोले पनि दिएको छ, तर सबैको दिएको छैन, कसै कसैको चाहिँ त्यस्तो पनि दिएको छ, त्यो भएर चाहिँ सबैको एउटै हुन्छ भन्ने त छैन, हुन नै सक्छ, त्यही भएर म सधैँ तपाईँहरूलाई भन्छु के भन्छु भने त्यो तपाईँको चाहिँ जति जे भए पनि फेक त्यसमा चाहिँ हुँदैन, ओर परमिटमा तपाईँको जे हुन्छ नि त्यही चाहिँ रियल हो क्या तपाईँको, त्यो भएर चाहिँ तपाईँ चाहिँ ओर परमिट चाहिँ मजाले हेरेर त्यसपछि आइदिनु होला भन्न चाहन्छु म चाहिँ है, किन ओर परमिटमा तपाईँको जे छ त्यो सबै चाहिँ लागु हुने हो, यहाँ आएर तपाईँको कम्पनीको नियम के छ कस्तो हो त्यो चाहिँ सबै चाहिँ त्यही चाहिँ लागु हुन्छ तपाईँको, त्यो भएर चाहिँ म चाहिँ मसँग सोध्नुभन्दा पनि सर्बियामा चाहिँ नर्मल्ली भनेको चाहिँ 450-450 नै हो तपाईँको बेसिक है, त्यसपछि चाहिँ तपाईँको अब कुनै कम्पनीमा चाहिँ एकदमै राम्रो भएर ओभरटाइममा बढाएर दिने होइन, अब सन्डेहरूको पनि डबल दिने त्यस्तो पनि छ कतिपय कम्पनीहरूमा चाहिँ,
त्यो भएर चाहिँ यति ठ्याक्कै यही नै हो भनेर चाहिँ भन्न सकिँदैन, तर त्यति तपाईँले भन्छ कि 4 युरो घन्टाको चाहिँ सुरुदेखि दिन्छ भन्ने चाहिँ मलाई चाहिँ अलिकति विश्वास लागेन। त्यही पनि तपाईँ एकचोटि मजाले बुझेर चाहिँ तपाईँको गोरुपरमिट झरेपछि गोरुपरमिट हेरेर बुझेर आउनु होला है त। एकजना अर्को बिआरएम मन्दन लेख्नुहुन्छ, सर्बियाको स्किल र नन स्किल भिजा कुन चाहिँ हो लागिरहेको छ भनेर भन्नुहुँदो रहेछ। अहिले चाहिँ नन स्किल पनि आइरहनु भएको छ है, इन्डियाबाट चाहिँ स्किल वर्करहरू पनि आइरहनु भएको छ, त्यो यही नै लागिरहेछ भन्ने छैन, अब जुन पनि लागिरहेछ है त्यस्तो छ, अब लगभग अब लागिरहेछ सबै भिजाहरू चाहिँ। अहिले चाहिँ अब लगभग जस बिस्तारै खुल्दैछ है, अहिले चाहिँ अब पुरै खुलिसकेको छैन, बिस्तारै खुल्दैछ, बिस्तारै बिस्तारै आइरहनु भएको छ है, भिजाहरू लागिरहेछ तर धेरै चाहिँ लागेको छैन। नेपालको चाहिँ त्यही हो, 5-10% छाचा छुसा लागिरहेछ। योभन्दा अगाडि अघिल्लो महिना चाहिँ एकदमै धेरै भिजाहरू क्यान्सल भएको थियो, तपाईँहरूलाई मैले भिडियो बनाएरै भनेको थिएँ, अहिले चाहिँ अलिअलि भिजाहरू लागिरहेको छ है। त्यही हो म भन्दैछु तपाईँलाई, पैसाको चलखेल धेरै भइरहेछ, त्यही कमिसनबाटै हो सबै कुराहरू चलखेल हुने, त्यही भएर चाहिँ अलिकति चाहिँ गाह्रो भइरहेछ। निर्मल सिंह राई लेख्नुहुन्छ, नेपालबाट को बताइदिनु होला कृपया भन्नुभएको छ, के भन्नुभयो मैले बुझिनँ अलिक, नेपालबाट को बताइदिनु होला कृपया भन्नु, नेपालबाट आउनको लागि सायद सर्बिया भन्नुभयो होला। त्यही हो, तपाईँहरू नेपालबाट सर्बिया आउनलाई नर्मली 5 लाख रुपियाँ तिरेर आउँदा ठिकै हुन्छ, त्योभन्दा माथि चाहिँ नतिर्नु होला, भइसक 4-5 भेट्नुभयो भने त्यति एकदम राम्रो हो, त्यति तिरेर आउनु होला। त्यही हो, एग्रिमेन्ट गर्दा त्यो ओरपरमिट आएपछि मजाले तपाईँले बुझिदिनुहुन्छ, तपाईँको कम्पनी कस्तो हो, सेलेरी कति हो, सबै कुराहरू त्यहीँ खुलाइएको हुन्छ है, त्यही अनुसारले चाहिँ हेरेर आउनु होला, त्यही भन्न चाहे। त्यसपछि भ्याक्सो मगर लेख्नुहुन्छ, नमस्कार हजुर, होटेल लाइनमा कस्तो हुन्छ आउन, पैसा कति हुन्छ, मेडिकल हुन्छ हुन्न, दाग भएको मान्छे आउन मिल्छ मिल्दैन भनेर भन्नुभएको छ। यो होटल लाइनमा कस्तो छ भने हाम्रो चाहिँ 2 ग्रुप साथीहरू हुनुहुन्छ होटल लाइनमा, एक ग्रुप साथीहरूको चाहिँ मेडिकलै गरेको छैन है, एक ग्रुप जुन हाम्रो दार्जिलिङ साथीहरू नयाँ आउनु भएको छ उहाँहरूको चाहिँ मेडिकल गरेरले अहिलेसम्म पनि पुर्याइरहेको छ है। त्यो भएर चाहिँ अब यही नै हो भनेर चाहिँ फेरि भन्नलाई एकदमै सकिँदैन क्या, किनभने अब कसैको गरिदियो कसैको गर्दैन, अरूमा चाहिँ ढुक्क छ फेरि हुँदैन है, र यसमा चाहिँ फेरि फुडमा चाहिँ अलिकति क्याटरिङतिर चाहिँ फेरि एउटा ग्रुपलाई चाहिँ गरिदिइरहेको छ, त्यो भएर चाहिँ अलिकति चाहिँ के हो भन्नेतिर चाहिँ भयो है, बा चाहिँ गर्छ बा गर्दैन भनेर, तर त्यति धेरै सानोतिनो त्यो दागले त केही असर गर्छ जस्तो लाग्दैन सर्बियामा अथवा युरोप कुनै कन्ट्रीमा। त्यही हो मैले भनिहालेँ, फोर व्हिल ड्राइभरहरूमा जो आउँदै हुनुहुन्छ तपाईँहरूको चाहिँ एकदमै मेडिकल चाहिँ हुन्छ है। र चाहिँ अर्को के छ भने यो फुडको पनि जुन क्याटरिङको कुराहरू गर्दै हुन्छ त्यसमा पनि चाहिँ मेडिकलहरू चाहिँ हुनसक्ने चाहिँ सम्भावना रहेछ, अरूमा चाहिँ खासै कम्पनीहरूमा चाहिँ छैन, र हेर्न सक्नुहुन्छ यहाँ पुरै एकदमै अलि पानी परेको थियो, यहाँ मकैहरू यस्तै रोप्दो रहेछ मिसिनले, हेर्नुहुन्छ पुरै म चाहिँ अलिकति रुम्दै यतापट्टि आए निक्लेको थिएँ, भर्खर पानी परेर रोकेको थियो, आज गर्मी नै थियो है, अब चाहिँ गर्मी सुरु भएको छ सर्बियामा चाहिँ, त्यो भएर चाहिँ त्यो छ है। र चाहिँ हेर्नुहोस् आकाश भनिहालेँ, तपाईँहरूको चाहिँ अब मेडिकल हुनसक्छ है, जुन क्याटरिङमा चाहिँ तपाईँहरू होटेल लाइनमा जो आउँदै हुन्छ तपाईँहरूको चाहिँ मेडिकल हुनसक्ने सम्भावना रहेछ, किनभने कतिको भएको छैन कतिको भइरहेछ है, अब त्यसको त्यो सबै कुराहरू चाहिँ बुझ्न सकेन, जुन तपाईँ फ्याक्ट्रीमा आउँदै हुनुहुन्छ अथवा जुन बाहिर तपाईँ एग्रिकल्चरतिर आउँदै हुनुहुन्छ तपाईँ ढुक्क भएर आउँदै हुन्छ, मेडिकल हुँदैन है। र अर्को छत्र सञ्जाल लेख्नुहुन्छ, सर्बियाको वर्क परमिट आउँदैन के गर्ने, 3 महिना भयो एप्लाई गरेको भनेर भन्नुभएको रहेछ। त्यो चाहिँ तपाईँको अब कम मेन पावरले नहालेको हो, त्यो त सिधा बुझ्न सकिन्छ, किनभने जुन कम्पनीलाई चाहिँ मान्छे चाहिसकेपछि र वर्क परमिट उहाँबाट जुन तपाईँको डकुमेन्ट पठाइसकेपछि भनेको चाहिँ, यदि यहाँ चाहिँ कम्पनीलाई चाहिँ मान्छे चाहिएको छ भने चाहिँ तपाईँको 10 दिनदेखि 10 दिनभित्रमा चाहिँ तपाईँको वर्क परमिट झर्छ है, त्यही तरिकाले बुझ्नु होला। दाजु नमस्कार, दाजु कन्डक्सन लाइन के कस्तो छ भनिदिनु पऱ्यो भनेर भन्नुभएको रहेछ। कन्डक्सन लाइनमा त्यही हो अलिकति यस बेला चाहिँ अब 1 महिना पछाडिदेखि चाहिँ गर्मी नै हुने रहेछ, अहिले पनि नर्मली गर्मी नै भइरहेको छ है काम गर्दा चाहिँ, नत्र अरू बेला त ठिक्क छ, अहिले भर्खर पानी परेर चाहिँ अहिले एकदम ठिक्क मौसम भएको छ, नत्र चाहिँ गर्मी नै हुने रहेछ।
त्यति साह्रो गर्मी नै होइन, तर गर्मी चाहिँ गर्मी हुन्छ। त्यो भएर कन्डक्सनको लाइनमा पनि अब पैसाको मामिलामा त मैले तपाईँलाई भनि नि हालेँ, 400 तपाईँको 500 बेसिक तपाईँले पाउनुहुन्छ। त्यसपछि ओभर टाइम अब त्यो चाहिँ आफ्नो कम्पनी हेरेर हुन्छ है, सबैमा हुन्छ भन्ने छैन है त। त्यो अनुसारले बुझेर आउनु होला। पैसाको मामिलामा चाहिँ त्यही हो, सर्बियामा कम्पनी धेरै त्यो चाहिँ आशा गरेर चाहिँ नआउनु होला। जो पनि आउँदै हुनुहुन्छ सर्बियामै बस्छु, सर्बियामा 2-4 बसेर कमाउँछु भन्नेले चाहिँ 40-70 हाराहारीमा तपाईँहरू कमाउन सक्नुहुन्छ। अथवा धेरै राम्रो कम्पनी पऱ्यो, अथवा ओभर टाइम एकदमै चल्ने सटरडेहरूको सबै अब चलेर चाहिँ 10-12 ड्युटी हुने हो भने चाहिँ तपाईँहरू फेरि लाख क्रस गरेर चाहिँ मजाले बजाउन सक्नुहुन्छ है। किनभने खाना बस्न फ्री छ, सर्बियामा चाहिँ खाना र बस्न चाहिँ उपलब्ध गराउँछ कम्पनीले है। र राजेश कार्कीले हुन्छ, सर सर्बियाबाट क्रोएसिया जान कस्तो छ होला भनेर भन्नुहुन्छ। मैले भनिहालेँ नि, तपाईँ यहाँबाट क्रोएसियाबाट सर्बियाबाट जहाँ पनि जान सक्नुहुन्छ, तर इलिगल वे हो। अहिले चाहिँ क्रोएसियामा गएर चाहिँ काम चाहिँ तपाईँमा काम लाग्न चाहिँ गाह्रो छ। जान त तपाईँ यहाँबाट पोर्चुगल फ्रान्स जहाँ पनि जान सक्नुभयो है त, त्यहाँ आफ्नो मान्छे हुनुभयो र त्यहाँबाट चाहिँ काम लगाइदिने मान्छे हुनुहुन्छ तपाईँको क्रोएसियामा भने चाहिँ यहाँ आएर मजाले जान सक्नुहुन्छ। यहाँबाट लगभग त्यस्तो टाढा पनि छैन, 7 तपाईँ पुग्नुहुन्छ है त यहाँबाट चाहिँ क्रोएसिया चाहिँ। दाइ ग्रिसबाट अरू कन्ट्री जान मिल्दैन र फ्रान्सतिर जान सकिन्न भनेर भन्नुभएको रहेछ। मजाले सकिन्छ किन नसक्नु र, जान त यहीँबाट पनि फ्रान्स जान सकियो, पोर्चुगल यहीँबाट मान्छेहरू धेरै पोर्चुगल जानुहुन्छ, सर्बियाबाट चाहिँ सस्तो पर्छ। ग्रिसबाट चाहिँ पोर्चुगल जान अलिकति महँगो पर्छ, फ्रान्स पनि जान अलिक महँगै पर्छ। तर त्यहाँबाट चाहिँ मान्छेहरू चाहिँ धेरै चाहिँ प्लेनमा जानुहुन्छ है त, किनभने त्यहाँ चाहिँ अलिकति एजेन्टले चाहिँ फेक डकुमेन्ट यताउति मिलाएर धेरै चाहिँ प्लेनमै जानुहुन्छ। अरू चाहिँ जुन हिँडेर जाने चाहिँ जुन हुन्छ त्यसमा चाहिँ अलिकति पैसा चाहिँ कम लाग्छ, तर अलिकति रिक्सी हुन्छ, टाइम धेरै लाग्छ है। त्यो हुन्छ जान जहाँ पनि सकिन्छ है। त्यो त्यहाँ चाहिँ अलिकति पछि बस्दै गइसकेपछि पिआरसिआर मिल्यो भने चाहिँ त्यहाँबाट चाहिँ मजाले टिआर मिल्यो भने चाहिँ चान्स चाहिँ अलिक कम छ, तर त्यही पनि कसै कसैको पाएको चाहिँ अलिअलि चाहिँ रेकर्ड रहेछ। त्यो टिआर चाहिँ त्यहाँको निस्क्यो भने चाहिँ त्यसपछि चाहिँ तपाईँ त्यहाँबाट जहाँ पनि जान सक्नुहुन्छ है त। नत्र भए पनि तपाईँहरू अलिकति पैसा चाहिँ बेसी खर्च हुने हो, त्यहाँ चाहिँ एजेन्टहरू एकदमै धेरै पाउँछ ग्रिसमा पनि, र त्यहाँबाट पनि चाहिँ तपाईँ प्लेनमा चाहिँ फेक डकुमेन्ट बनाएर जसरी पनि त्यहाँबाट चाहिँ एजेन्टहरूले चाहिँ पठाउँदो रहेछ भनेर चाहिँ सुन्नमा आएको छ है। त्यो त स्ट्रगलिङ फर अलाइभ भनेर चाहिँ, दाइ मैले अस्ति जस्ट एप्लाई गरेको हो सर्बियाको लागि, भिजा कतिको लागिरहेछ होला, त्यहाँ एजेन्टले काम हुन्छ भनिरहेछ भनेर भन्नुभएको रहेछ। त्यही मैले भने त अहिले चाहिँ अहिले भर्खरै चाहिँ तपाईँहरूको अहिले भिजाहरू लागिरहेछ, तर सबै चाहिँ लागेको छैन, एकदमै ढिला भइरहेको छ है। त्यो रोकेर एकदमै ढिला भइरहेको छ। जस मैले भने त तपाईँको त्यो चाह्यो भने मेन पावरले गर्न सक्छ, किनभने सबै कमिसनको खेल भइरहेछ। मैले भने थिएँ अस्ति पनि, कमिसनको खेलले गर्दाखेरि त्यो भइरहेछ, अलिकति सेटिङमा गराउनेहरूले गराइरहेको छ क्या, सबै गराउन चाहिँ यही पैसाको चलखेल भइरहेको छ। त्यही भएर त इन्डियनहरू जो इन्डियनहरू आइरन भएको छ, धेरै आइरन भएको छ, नेपालीहरूको त्यति लागेको छैन, त्यही भएर पनि सबै भइरहेछ। दुर्गा उल्लेख हुन्छ, गुड मर्निङ भनेर, यहाँ चाहिँ रात पर्न लागिसकेको छ। यो चाहिँ पहिलाको पनि हो कमेन्ट, गुड मर्निङ यो मायाको लागि दुर्गा ओलीज्यू। र निश्चल कादरिया लेख्नुहुन्छ, इटालीको बारेमा भनिदिनु न भनेर भन्नुभएको छ। इटाली पनि यहाँबाट जान सकियो है, इटालीमा चाहिँ अलिकति इलिगल वे जाँदा चाहिँ अलिकति गाह्रो छ, किनभने त्यहाँ गएर काम लाग्न अलिकति गाह्रो हुन्छ, पेपर बनाउनु पर्ने हुन्छ। त्यहाँ गएर एउटा जुन एउटा कस्तो भन्नुहुन्छ तपाईँलाई, त्यहाँ गएर चाहिँ लगभग 1 जति चाहिँ बस्नुपर्ने हुन्छ है, अनाथ जस्तो भएर अथवा विविध के कारणहरू देखाएर चाहिँ बस्नुपर्ने हुन्छ, यस्तो समस्या भएर आएको भनेर। त्यसपछि त्यहाँनिर बस्ने खाने दिन्छ, 1.5-2-3-4 लाग्न सक्छ, त्यसपछि मात्रै तपाईँहरूको चाहिँ इलिगल वे जाँदा चाहिँ अलिकति गाह्रो छ है। स्टुडेन्ट भिजाहरूमा आउँदा राम्रो हुन्छ त्यहाँ इटाली चाहिँ। डार्क सो लेख्नुहुन्छ, सर्बियाबाट ग्रिस गएर काम गरेर बस्न पाउँछ र लिगली भन्नुभएको छ, लिगली चाहिँ पाउँदैन, इलिगली गएर चाहिँ मजाले पाउँछ। सबैजना धेरैजना चाहिँ लिगलै त्यहाँ बसिरहनु भएको छ, सबैले चाहिँ अब काम गरिरहनु भएको छ है। तेज बोरा लेख्नुहुन्छ, सर्बियाको वाइपी रियल हो कि फेक हो जस्तो हुन्छ, जानकारी दिनु न। डब्लुपी लेख्नु भएको छ, के लेख्नु भएको डब्लुपी मैले बुझिनँ है, अरू कमेन्टमा मजाले लेख्नु होला। अबले पढ्दा लेख्नुहुन्छ, हजुरसँग कसरी बातचित गर्न सकिएला, लास्ट भ्लगमा हजुरले मेरो कमेन्टको रेस्पोन्स गर्नुभएको थियो भन्नुभएको रहेछ। रेस्पोन्समा चाहिँ तपाईँ त मलाई कम्पनीमै भेटेर आएर गइसक्नु भएको छ, पुरानी भइसकेको छ, एकदमै खुसी लागेको छ है तपाईँलाई।
मायाको लागि धन्यवाद. फेमस सेवाले हुन्छ, हेलो सर, पोर्पोइन्ट आएपछि कतिमा आउँछ भिजा भनेर भन्नुभएको छ. एकदमै छिटो छिटो काम भएर लाग्ने भने 21 दिनमा लाग्थ्यो, अहिले चाहिँ 35 दिनभित्र चाहिँ भिजा लाग्छ है त. एकदम सिधा सिधै काम हुने हो भने चाहिँ त्यसपछि भनेको ल मैले फाइनली चाहिँ मोन्टेग्रोबाट जान मिल्छ ग्रिस भनेर भन्नुभएको रहेछ है. मोन्टेग्रोबाट पनि मिल्छ, मोन्टेग्रो भयो अनि बोस्निया भयो है, कोसोभो भयो, इन्डियाबाट पनि मिल्छ, सब त्यहाँ पनि चाहिँ पाउँछ है, त्यताबाट पनि जान चाहिँ मिल्छ है त. ग्रिसमा गएको साथीहरूसँग बोलेर भिडियो बनाउनु पऱ्यो भनेर भन्नुभएको रहेछ हाम्रो डार्क सोलले चाहिँ. त्यसमा म त्यो चाहिँ एकदम बनाउने छु, म चाहिँ उहाँहरूसँगै बोलेर चाहिँ त्यो छिट्टै उहाँहरूलाई भेटेरै म बनाउनेछु, तपाईँहरू टेन्सन नगर्नु त्यसको है. ल आजलाई चाहिँ एकदम लामो भिडियो भइसकेको छ, म धेरै लामो भिडियो बनाइनँ, भविष्यको भिडियोलाई एकदम छोटो गरेँ. धेरैभन्दा धेरै माया देखाइदिनु होला, म कन्टिन्यू तपाईँहरूको कमेन्ट लिनेछु, तपाईँहरूको समस्या केही छ भने कमेन्ट मार्फत बताइदिनु होला. त्यही हो, जे जस्तो छ कमेन्टमा लेख्नु होला. भविष्यको म तपाईँहरूको अब ड्युटीबाट मिलेर आएपछि कमेन्टमा तपाईँहरूको म पुरै चाहिँ कमेन्टहरू लिएर रिप्लाई गर्नेछु है. त्यही हो, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर एकदमै माया देखाइदिनु होला. आगामी दिनहरूमा तपाईँलाई सहयोग पुग्ने भिडियो लिएर आउने नै छु. आजलाई चाहिँ बिदा हुन चाहन्छु. हस्त नमस्ते.